आदरणीय दाजुभाई दिदीबहिनीहरुलाई हुन त बालेनजीले सडक अलि सफाई राख्नु भएको छ, अब यस्तो सभामा लुगामा फोहोर लाग्छ भनेर अस्दिलो नमानौ। कृपया म हात जोडेर निवेदन गर्छु, पछाडिको साथीलाई सजिलो हुन्छ, यो अगाडि बस्नुहुने साथीहरूले यहाँ बस्नु भएको जस्तै बस्दिनुहोस्, एकछिन बस्दिनुहोस्, एकछिन बस्दिनुहोस्, तपाईँहरूले बसेर अरूलाई सुन्न सजिलो हुन्छ। धेरै धन्यवाद, बस्दिनुहोस्, धेरै धन्यवाद, बस्दिनुहोस्। ऊ त्यो पर गाडीसम्मको साथीभाइ बस्दिनुहोस्, त्यो पर गाडीसम्मको साथीभाइ बस्दिनुहोस्। धेरै धन्यवाद, जय होस् तपाईँहरूको, बस्दिनुहोस्, बस्दिनुहोस्, कृपया बस्दिनुहोस्। विशेष गरी त्यो झन्डा बोक्ने साथीहरू बस्दिनुहोस्, तपाईँको झन्डाले अर्कोलाई छेकेको छ, बसेर झन्डा बोक्दिनुहोस्। उहाँ गुरुहरूलाई छेकिएको छ, कृपया बस्दिनुहोस्। बल्ल मैले गुरुलाई देखेँ, गुरु नमस्कार, बस्दिनुहोस्। यस्तो घाममा पनि मुलुक बिग्रेको पीरले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय शक्ति नेपालको तर्फबाट, नेपालको लागि नेपाली पार्टीको तर्फबाट र उपस्थित हाम्रा व्यक्ति व्यक्तित्वहरू भरत जङ्गमजी र सेडाईजीहरू सबैको तर्फबाट उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशीले विदेशको लागि बनाएको संविधानबाट शासित भएको आज हामी यतिका वर्ष भयो, यतिका वर्षको उपलब्धि के भयो त भन्दाखेरि, आजभन्दा 22 वर्ष अघि, म दोहोऱ्याएर भन्दैछु, आजभन्दा 22 वर्ष अघि 50 लाखको टाउको मोल भएको मान्छे र 50 लाख मोल राख्ने मान्छे दुईटा मिलेर 17,000 मान्छे मारेछन्, दुईटा मिलेर आफ्नै मुलुकमा लाखौँ लाख नेपालीलाई घरबार विहीन बनाएछन्, दुईटा मिलेर लाखौँ लाख नेपालीलाई आफ्नै मुलुकमा सुकुम्बासी बनाएर बागमती, विष्णुमती र हनुमन्ती खोला कब्जा गरेछन्। पार्टीका नाममा, राजनीतिका नाममा हामीले राजनीतिमा दुःख गऱ्यौँ, प्रचण्डको छोरोबुहारीले पो मौज गरे, हामी खोला किनेर बस्न नपाइने भन्छन्। यस्ता मान्छेहरू पालेर 10,000 मान्छे घाइते, अझसम्म पनि सडकमा लट्ठी टेकेर हिँडेका दुईटा बेइमानले आजको दिन फेरि घाँटी जोडेछन्। यिनलाई पदबाट, प्रतिष्ठाबाट र यो संविधानलाई च्यातेर नफ्यालेसम्म नेपाल र नेपालीले शान्ति पाउँदैन। नेपाल आमाको जय होस् भन्नुहोस् एकपटक पहिला। नेपाल आमाको बलात्कार गर्नेहरूलाई सिद्धाउँछौँ, सिद्धाउँछौँ भन्नुहोस् एकपटक।
यो सुरुवात हो। दीप बाल्ने काम श्री पाँच मारुतिरा सरकारबाट भइसकेको छ। अब राको लाउने काम तपाईँ हाम्रो, यो राकोको दाउरा बटुलिया मात्रै हो। आज चाहिँ यो प्रसाईजीले पेट्रोल ल्याउँदै हुनुहुन्छ कहाँ कहाँबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनको नाममा नेपालका दाजुभाइ दिदीबहिनीलाई मारेर विदेशमा गएर सम्झौता गरेर, त्यो सम्झौता पनि उहाँ एक ठोक गरेर नेपाल आएर अर्को गद्दारी गरेका बेइमानहरूलाई देशले अब खप्न सक्ने अवस्था छैन। दुनियाँमा कहीँ यस्तो होला, आधा रातमा जुन राजाले स्थापना गरिदिएको संसद, त्यही राजाले स्थापना गरिदिएको संसदले भोलिबाट राजा छैन भनेर आधा रातमा घोषणा गरिदिया भरमा जनताले भन्यो, जनताले भन्यो, जनताले भन्यो भनेर, जनताको जनआन्दोलन भनेर साराको आँखामा छारो हाले। जनता भने त यी हुन्, यी नेपालको जय होस्, नेपाली आमाको जय होस्, नेपाल राष्ट्रको जय होस् भन्ने तपाईँहरू हो जनता। बिकेका मान्छे, विदेशीले चलान गराएका मान्छे, विदेशीको दाल भात खाएका मान्छे नेपाली मान्छे होइनन्। यी अर्काका नुन खाएका मान्छे हुन्। आफ्नो स्वाभिमान र आफ्नो धर्मको हत्या गरेर विदेशीको गुलामी गर्नेहरू नेपाली हुन सक्दैनन्। आज दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा एउटा घटना बताएर के गरौँ? हुँदा हुँदा सत्यानाशको पराकाष्ठा भयो। अघि बाटोमा एउटा पत्रकारले सोध्नुभयो मलाई, तपाईँहरूलाई गृह मन्त्रालयले समात्दैन भनेर। मैले भने गृह मन्त्रालय कहाँ छ भाइ? गृह मन्त्रालय छ भने म कहाँ पठाइदिनुहोस् न अनि समात्ला। म त गृह मन्त्रालय नै देख्दिनँ। प्रहरी जति सबै पार्टीका छन्, कहाँ मन्त्रालयको छ? अनि त्यो पार्टीसँग कुस्ती खेल्ने हामी छौँ, अब कता मन्त्रालय? मन्त्रालय छैन, न्याय निसाब छैन, अदालत जति पार्टीको, शान्ति सुरक्षा गर्ने प्रहरी पार्टीको, स्कुल पढाउने मास्टर पार्टीको, पढ्ने विद्यार्थी पार्टीको, सिंहदरबारमा ट्रेड युनियन पार्टीको, देशमा नागरिक खै? यी हुन् देशका नागरिक। यहाँ तपाईँहरू कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, वा अरू कुनसुकै पार्टीको हुनुहोला, त्यो नाम लिन मन नपर्ने जन्मेर पार्टीको चाहिँ म नाम लिन्न, त्यो पनि हुनुहोला, त्यो पनि हुनुहोला। तर काङ्ग्रेसहरू हुनुहुन्छ भने मेरो अनुरोध सुन्नुहोस्, बिपीलाई बेइज्जती गरेर, विश्वेश्वर कोइरालाको इज्जत लुटेर तपाईँहरू काङ्ग्रेस भइरहनु सुहाउँछ? काङ्ग्रेसले त राजा नरहे देश रहन्न भन्या छ, त्यो काङ्ग्रेस कहाँ छ आज? शेरबहादुर देउवाललाई राजासँग झोक चल्यो अरे, झ्वाक चल्यो अरे, त्यसो भएको हुनाले राजा नभए पनि हुन्छ भन्छ अरे, किनभने राजाले यो अयोग्य र नालायक हो भने हुनाले। कुनै दिन राजाले शेरबहादुरलाई यो नालायक हो भन्या हुनाले उसलाई यस्तो चित्त दुख्या छ अरे कि ऊ राजाको नामै सुन्न चाहन्न अरे। लौ यही हो, कृष्ण प्रसाद भट्टराई मान्ने काङ्ग्रेस हुनुहुन्छ यहाँ? जुन काङ्ग्रेस, जुन कृष्ण प्रसाद भट्टराई एउटा सानो ट्याङ्का बोकेर, एउटा छाता बोकेर, एउटा लट्ठी बोकेर प्रधानमन्त्रीको अफिस पस्नुभयो, प्रधानमन्त्री सकिँदाखेरि त्यही तिनवटा चिज लिएर बाहिर निस्किनुभयो, त्यस्तो जोगी, त्यस्तो सन्यासी प्रधानमन्त्री जसले दुई वर्षमा संविधान बनायो, राजा सहितको, प्रजातन्त्र सहितको र वाम सहितको संविधान बनायो, त्यो संविधानलाई काचा खुचुक पारेर विदेशीले भन्या भरमा बोकेर हिँड्या कारणले आज देशको यो दुर्गति भयो। कहाँ छ नेपाली काङ्ग्रेस? आफैले बनाएको संविधानलाई त्यो जन्मारा पार्टीले लात्ती भकुन्डो खेल्दा खेल्दा पनि
चुइक्क बोल्न नसकेर मान्छे मार्नेमा काँध साटासाट गर्ने काङ्ग्रेस के को काङ्ग्रेस? त्यो काङ्ग्रेस पार्टी हुन सक्दैन। एमालेका मान्छे हुनुहुन्छ यहाँ भने विचार गर्नुहोस्, तपाईँले मानेको सादगी, तपाईँले मानेको देशको राजनीतिको प्रमुख मध्यको मान्छे, देशको प्रधानमन्त्री मनमोहन अधिकारीले पनि हामी कम्युनिस्ट राजा मान्दैनौँ, हामी कम्युनिस्ट धर्म पनि मान्दैनौँ, तर हाललाई नेपाल राख्ने हो भने राजा र धर्म नभई हुन्न भनेर मनमोहन अधिकारीले भने। म मनमोहन अधिकारीको भक्त भई एमाले जति भ्रष्ट भयो, कहाँ छ एमाले? तपाईँ मदन भण्डारी मान्नुहुन्छ नि, एमाले बडा मदन भण्डारीको नाममा कलेज खोल्नु भएको छ, विश्वविद्यालय खोल्या छ, राजा वीरेन्द्रले बनाएको मध्यपहाडी सडकमा लै मदन भण्डारी मार्ग पनि बनाइदिएकै छ, बनाउनुहोस्। तर मदन भण्डारीले भनेको कुरो मदन भण्डारीको बाटो बिर्सिने एमाले नेपालको नागरिक हुँ भन्न मिल्दैन। मदन भण्डारीले ओ राजा राजनीति गर्छौ भने सिर्पेज फुकालेर म कहाँ आऊ, म तिमीसँग चुनाव लड्छु, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेर मदन भण्डारीले भनेको हो कि होइन? खोइ एमाले कहाँ छ आज? एमाले राजाको नाम लियो भने प्रतिगामी भयो, प्रतिगामी भयो, प्रतिगामी भयो भन्छ। क्या हो प्रतिगामी? एमालेको पुच्छर उम्रेको छ त्यसकारण उसले प्रतिगामी भन्छ। एमालेको पुच्छर भनेको विदेशमा गाँसिएको छ त्यसकारण उसले त्यसो भन्छ। मलाई यो भन्नलाई कुनै अस्तिलो छैन कि यो देशको काङ्ग्रेस काङ्ग्रेस होइन, यो अराष्ट्रिय हो। यो देशको एमाले एमाले होइन, यो अराष्ट्रिय हो। आफ्नै नेताको 24 घन्टा बेइज्जती गर्ने पार्टी त्यो कसरी पार्टी हुन सक्छ? त्यसकारण आज दाजुभाइ दिदीबहिनीहरू, अब हरेक कुराको हद भयो। हद नागेपछि पापको घैटो भरिएपछि त्यसको त्यो घैटो फुट्छ, त्यो घैटो चर्किन सुरु भयो आजबाट। अब भन्नलाई नडराउनुहोस्, अब असिलो नमान्नुहोस्। ऊ शङ्खनाद भयो, शङ्ख बज्यो आजबाट सुरु भयो। हामी तपाईँहरूसँग सदा सर्वदा राष्ट्रका लागि, यो देश बचाउनका लागि आम मधेसी दाजुभाइ दिदीबहिनीलाई हामी यही अनुरोध गर्छौँ। हाम्रो नेपाली सेना त 1 लाख छ अहिले भर्खर, जुगदेखि यो राष्ट्रको रक्षा मधेसको सीमामा बसेर राष्ट्रको रक्षा गर्ने मधेसीले आज चित्त दुखायो, नाक थेप्छु उनीहरूले चित्त दुखायो, नाक चुच्चीले मात्रै खायो भन्छन्, जाति र भाषामा विभेद आयो। यो सारा काम यो 72 संविधानले गर्यो। आजको दिन यो संविधानका कारणबाट नेपालमा मान्छे र कुमान्छे भयो। संविधानले नेपाली जनतालाई एक थरीलाई मान्छे, एक थरीलाई कुमान्छे बनाउन पाइँदैन। संविधानको 12 ठाउँमा, यो संविधान 72 संविधानको 12 ठाउँमा दलित भन्ने शब्द लेखेको छ। को छ यो देशमा आज दलित? व्यवहारमा कसैले कसैलाई हेप्यो होला, तर व्यवहारको कुरा अर्कै हो। कानुनले सारा नेपाली एक हुन्छ, कानुनले सबै बराबर हुन्छ। यो चाहिँ दलित, यो चाहिँ ठुलो जात, यो सानो जात, आज यो संविधानले देशवासीलाई फटाउनुको निमित्त भनेको छ। नेपाली त्यस्तो हुँदैन। राजा मात्रै एउटा यस्तो संस्था हो जसले त्यस्तो गर्नेको विरुद्धमा कानुन बनायो। त्यसकारण यो मुलुकलाई फेरि 20 वर्ष पछाडि धकेले यो अपराधीहरूले अब सोच्या र बाटोमा ल्याउनका लागि, संवैधानिक राज संस्था पुनर्स्थापना गर्नको लागि, देशको पहिचानलाई कायम गरेर सनातन धर्म अनुसारको हिन्दू अधिराज्य बन्दोबस्त गर्नलाई र व्यक्ति व्यक्ति जात र भाषा बाँडेर देश टुक्राउन खोजिएको संहिता खारेज गर्नलाई तपाईँ हामी सबै एक हुनुपर्ने छ। म यही आह्वानका साथ पछि भविष्यमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै
बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।